सर आउनुभयो? सर सुनिराख्नु भएको छ? आज चाहिँ धेरैजनालाई चाहिँ यहाँ त्यो रिड अन्ली भएको छ अरे फाइल होइन, त्यो सेभ गर्ने सुरुमा सिकाएर अनि अरू गर्नु होला है। ए त्यो रिड अन्ली भएको छ अरे फाइल धेरैजनाको। हजुर के भएको छ? रिड अन्ली सेभ भइरहेको छैन र के गरिरहेको काम त्यो सिकाएर मात्र अगाडि बढ्नु होला है आजको क्लासमा चाहिँ। सेभ गर्न सिकाउनु होला, त्यो रिड अन्ली मात्र भएको छ अरे। ल तपाईँ सुरु गर्नुहोस् है, मैले तपाईँलाई होस्ट बनाएँ। ल अब 1-4 भयो, 1-2 मिनट हेर्नुहोस् अनि सुरु गर्नु होला। अब सुरु गरौँ? सर गर्नुहोस् सुरु। रिड अन्ली भाषा धेरैको सामानाको पनि भाषा भनेर मलाई खबर गर्नुभएको थियो दिउँसो। त्यही भएर एकचोटि सिकाइदिनु न त्यो रिड अन्ली हुँदा के गर्ने भनेर, सबैलाई सजिलो होला होइन काम गर्दा। ए हुन्छ हुन्छ। हजुरहरूको अब म त्यो हाम्रो काम गरेको फाइल खोल्छु होइन। त्यो अघि पाउनुभयो नि होइन हजुरले, मैले पठाइदिएको थिएँ हजुरलाई ड्रइङ फाइल। लोड हुँदैछ एकछिन म भनिदिन्छु। हजुरहरूको त्यो रिड अन्ली भएको चाहिँ खास एउटै फाइल डबलचोटि खोलेको भएर हो। हजुर अब सुरु हुन्छ। जसको रिड अन्ली भएको छ नि त्यसले के भनेपछि हजुरको बनाएको अब्जेक्ट जुन हुन्छ नि त्यसलाई यस्तै होल सिलेक्ट गर्ने है। हजुरले जे काम गर्नु भएको छ त्यो सबैलाई यसरी सिलेक्ट गर्ने। सिलेक्ट गरेर अनि कन्ट्रोल शिफ्ट सी है। यो एकचोटि भिडियोको चाहिँ एउटा कन्ट्रोल शिफ्ट सी है कमान्ड। अनि त्यसपछि एउटा बेस पोइन्टमा क्लिक गर्नु। यहाँ गरे पनि भयो, यता बेस पोइन्ट जता एउटा बेस पोइन्ट बनाएर त्यहाँ क्लिक गर्नु है। क्लिक गरेपछि यस्तो आउँछ नि। अब यो आउँछ होइन सबैको। त्यसपछि त्यो फाइललाई यो माथिको ठुलोवाला होइन सानोवालाबाट काट्नु होला। काटेर सर कमान्ड के भन्नुभयो? कन्ट्रोल शिफ्ट के भन्नुभयो? कमान्ड के भन्नुभयो? यो एडिटमा छ नि हेर्नु है।
एडिटमा छ नि हजुरको हजुर यहाँ कपी विथ बेस पोइन्टमा छ नि हजुर कन्ट्रोल या हस् सर हजुर त्यो गरेपछि हजुरको फिगर हुँदैन कि हजुरले जहाँ पेस्ट गर्न चाहे त्यही पेस्ट हुन्छ ठ्याक्कै ठाउँमा अनि के खुल्छ भन्नु थियो सर हजुरले क्लिक गरेपछि यो सानोवाला छ नि जुन यो अटोक्याडको विन्डो चाहिँ हाम्रो वर्किङ फाइलको विन्डो यो मेन भनेको मेन यो अटोक्याडको विन्डो हो यो वर्किङ फाइलको विन्डो हो यो काट्दिनु अनि सेभ नगर्नु यसलाई चाहिँ यसलाई सेभ नो गरिदिनु अनि त्यसपछि फेरि अनि जुन फाइल हजुरले पहिला बनाएर राख्नु भएको छ नि नो गरौँ है म अब अर्को फाइल खोल्छु यसरी हुन्छ होला नि यो स्पेसिफाई भन्यो होइन यसरी यस्तो भएपछि अब अर्को यहाँ अब एउटा यो ACAD.DWT छ नि यसलाई ओपन गरिदिनु है यो आयो नि अब यसलाई यहाँ आएर कन्ट्रोल भी गर्नुभयो भने त्यो फाइल हुन्छ के त्यो हजुरले चाहिँ जुन काम गर्नु भएको छ नि हजुर हो त्यो फाइल चाहिँ ओपन गर्नु होला है मैले यहाँ नयाँ ओपन गरेँ अब यहाँ ल्याएर पेस्ट गरेर अब सेभ गर्नुभयो भने सेभ हुन्छ ट्राई गर्नु त सर फेरि भन्नु त सुरुबाट प्रोसेस हुन्छ एकैछिन है यसलाई यो म मिनिमाइज गरिदिन्छु होइन अर्को यो फाइल छ होइन यो हजुरले काम गरिरहेको रिड ओन्लीमा छ मानौँ है अहिले हजुर यसलाई सिलेक्ट गर्नु होइन सबै यो सिलेक्ट गरेपछि कन्ट्रोल सिफ्ट सी गरेर यहाँ कपी गरेपछि यो डट आउँछ होइन कपी भइसकेपछि एउटा प्रोसेस यो गर्नु नत्र यो सिलेक्ट गर्नु यसलाई अनि यहाँ एडिटमा जानु एडिटमा गएर यो कपी विथ बेस पोइन्ट गर्नु अनि यहाँ ल्याएर यो बेस पोइन्टमा सिलेक्ट गर्नु यो यसको काम सकियो अब होइन यसलाई अब यहाँबाट काट्दिनु यहाँबाट काट्नु भने चाहिँ फाइलहरू चाँडो खुल्छ कि काम गर्दै राख्दाखेरि ऊ भएपछि सुरुबाट ओपन हुनुपर्छ माथि अटोक्याडै क्लोज गरेपछि अब यसलाई नो गरिदिनु है अनि त्यसपछि अब नयाँ खोल्नु त गएर यो अर्को नयाँ फाइल खोलेर होइन अनि नयाँ फाइलमा चाहिँ लगेर कन्ट्रोल भी गरेर पेस्ट गर्नुभयो कि जुन फाइलमा तपाईँले सेभ गर्नुपर्ने थियो त्यो डबल खुलेको भएर चाहिँ हजुरको हुने हो भयो ट्राई गर्नुभयो हजुर अब हिजोको क्लास अब बाँकी सुरु गरौँ है हिजो हामी कहाँसम्म थियौँ भनेपछि हामीहरूले भर्खर वाल हाल्न लागेको थियौँ होइन हिजो हो सर पहिला आज यो डोर वाल अब हान्छौँ अनि पछि डोर बनाउँछौँ आज डोर विन्डो हाम्रो यति त थियो नि यो ह्याचिङ पनि थिएन यो सेन्टर लाइनमा छ अब यसलाई अफसेट हान्छु है म अफसेट चाहिँ यो कोलम बनाउनको लागि है यता साइड पनि सबै
भइसकेको छ हाम्रो। हजुर। ठ्याक्कै ऊ हिडन लाइनसम्म पुगेको थियो होइन। अब यसलाई यो पनि अब यो त वाल हो होइन हाम्रो, यो दुईटा यो हाम्रो वाल हो। त्यही भएर यसलाई चाहिँ वालमा चेन्ज गर्नुपर्छ है। यो सबै सिलेक्ट गर्नु, सबै यो बाहिरको लाइनहरू सेन्टर लाइन बाहेक अरू सिलेक्ट गर्नु त सबैले। सिलेक्ट गर्नु है। सिलेक्ट भएपछि अनि यो लेयरमा जानुपर्छ हामी। लेयरमा गएर वालवाला लेयर बनाउनु भएको छ नि हिजो, यो जहिले पनि बाइ लेयर राख्नु होला है। यिनीहरू सबै बाइ लेयर राख्नु होला। यति भयो हजुरहरूको? यसलाई यो सबै सिलेक्ट गर्नु होइन। यस्तो छ अहिले, यो पनि सेन्टर लाइनमै अफसेट, सेन्टर लाइनको अफसेट हानेको भएर सेन्टर लाइनमै छ होइन। यो सबलाई सिलेक्ट गर्नु यसरी एक एक गरेर। नभए एउटा यसरी पनि हुन्छ, एउटालाई चेन्ज गरेर यसरी सिलेक्ट गरेर यहाँबाट वालमा बनाए पनि हुन्छ यसरी होइन। यो बाइ लेयरमा, हजुरहरूको बाइ लेयरमै होला सायद। अनि अर्को चाहिँ यस्तो छुट्या छ नि। अब यो छुटेको चाहिँ यसलाई चाहिँ म्याचिङ गर्ने क्या, म्याच प्रपर्टी। यहाँबाट यसमा म्याचिङ गऱ्यो भने एउटै लेयरमा हुन्छ। दुईटा तरिकाले गर्न सकिन्छ। एउटालाई बनाएर सबलाई म्याचिङ गरे पनि हुन्छ, कि भने सबलाई सिलेक्ट गरेर एकैचोटि बनाए पनि हुन्छ, हजुरको इच्छा हो। यति भयो सबैको? केही प्रब्लम छ भने भन्नु है यतिमा चाहिँ। अब यो जुन बाहिर निस्केछ नि वालको पार्ट, सेन्टर लाइन होइन, वालको पार्ट मात्रै, त्यसलाई चाहिँ ट्रिम गर्नु है। डबल इन्टर, TR डबल इन्टर। एकजनाले उत्सवलाई लिङ्क पठाइदिनु न है। उत्सवको जोइन नै भएन अरे, कसैले लिङ्क पठाइदिनु है उत्सव जङ थापालाई। यसमा यस्तै गरी सबै ट्रिम हान्नु त बाहिरको। हजुरहरू मध्ये कसैलाई यो क्रस हेयर सानो छ, मलाई ठुलो बनाउनु पर्छ भन्ने छ कि छैन? क्रस हेयर यो पिक वालकोमा चेन्जै भएन त्यो कलर। हजुर वालमा चेन्ज भएन? वालकोमा गर्दाखेरि तपाईँले भन्नुभयो है त्यो सबै सेलेक्ट गरेर, त्यसपछि त्यो वालमा गएर क्लिक गर्दाखेरि हुँदैन। वालमा भएन, यस सिलेक्ट गरेर यहाँ यो लेयरमा जानु होइन। लेयरमा गएर अनि चाहिँ त्यहाँ वालको बनाउनु भएको छ हजुरले हिजो, त्यसमा चाहिँ क्लिक गर्नु, अनि पछि हुन्छ। फेरि गर्नु त। कर्सर साइज बढाउनलाई चाहिँ के गर्नु भन्नुभएको थियो? त्यो अप्सनबाट हुन्छ। हेर्नु है, कमान्ड चाहिँ ओपी हो है। यो डिस्प्लेमा जानु होइन, यो क्रस हेयर छ नि, क्रस 18 छ नि, यसलाई बढाएर उ गरिदिनु।
ल 38 हल्का यो 33 है। अनि पछि यो सिलेक्सन छ नि यसमा पिक बक्स बढाइदिनु। अनि यो ग्रिप भनेको छ नि जुन हजुर सर यो ग्रिप चाहिँ अहिले म देखाउँछु है यहाँ एप्लाई गरेर। जस्तै हजुर यो लाइन सिलेक्ट गर्नुहुन्छ नि यो चाहिँ ग्रिप हो कि लाइनको यस सिलेक्ट गरेर यसरी बढाउने माथि गर्ने हुन्छ है। हजुर ग्रिपको साइज पनि बढाउन मनलाई बढायो हुन्छ त्यहाँ बढाउन चाहिँ अप्सनबाट है ओपी इन्टर हुन्छ सर कसैलाई सानोमा काम गर्न ठिक लाग्छ कसैलाई ठुलोमा त्यो आफ्नो हिसाबले बनाउनु होला। अनि कसैले यस्तो जस्तै अफसेट हान्दा हुन्छ नि ओ इन्टर 5 अफसेट हान्दाखेरि जस्तै यहाँबाट अफसेट सिलेक्ट गर्नुभयो होइन। अनि यतातिर अफसेट हान्दाखेरि नजिकको अफसेट हान्दा एकदम थर्र हल्लिने यसरी हल्लिने हुन्छ कि नै? हुन्छ सर हुन्छ त्यो हुन्छ भने यो यहाँ हजुरको स्न्याप अन होला हेर्नु है तल ट्रे उसमा त्यो स्न्याप अफ गरिदिनु होला। यति भयो होइन सबैको नभएको छ भने भन्नु है। भयो होइन अब हामी वाल बनाऊँ है। यो त भर्खर हाम्रो कोलुम बन्यो अब वाल बनाऊँ। वाल बाहिरको वाल जहिले पनि 9 इन्च हुन्छ भित्रको 5 इन्च हुन्छ। अब त्यो भएपछि यो त सबै 12 इन्च छ यसलाई हटाइदिनु पर्यो पहिला भित्रभित्रको है। ट्रिम डबल इन्टर गरेर यो काट्दिनु यो बाहिरको पहिला काट्नु है 9 इन्च वाला वाल बनाउनु पहिला टिआर डबल इन्टर है। यहाँ चित्र यसमा हेर्नु होला है यसमा 9 इन्ची छ। अनि यो भित्रको पनि 5 इन्च हुन्छ भित्रको पनि हटाइदिए हुन्छ। 12 इन्चलाई सबै हटाइदिएर यसमा वाल 9 इन्च अफसेट हान्नु है यसलाई वरिपरिलाई मात्रै। यसलाई 9 इन्च अफसेट हान्नु यसलाई पनि 9 इन्च अफसेट हान्नु सबैले 9 इन्चको वाल बन्यो होइन। तर यहाँ बिचमा लाइन आएको छ नि एक्स्ट्रा यसलाई हटाउनलाई चाहिँ फेरि यसलाई ट्रिम हान्नुपर्छ। टिआर डबल इन्टर है। फास्ट भएको छ सर अलि फास्ट भएको छ। ए ल हजुर कहाँसम्म पुग्नुभयो? 9 इन्चको त्यो वाल अफसेट कसरी हान्नु भयो? ओ इन्टर 9 इन्टर गरेर अनि पछि जता साइड सिलेक्ट अफसेट हान्नु छ नि। हजुर अब हाम्रो यता भित्र तलतिर चाहिएको छ अनि यो चाहिँ राइटतिर लेफ्टतिर चाहिएको छ अनि जतातिर चाहियो त्यही साइड लगेर क्लिक गर्ने सिलेक्ट गरेर त्यो लाइन कसरी हटाउने भन्नुभयो? यो बिचको हजुर एक्स्ट्रा लाइन आछ एउटा कहाँनिर 9 इन्चको वाल अफसेट हानेपछि त्यो बिचमा एउटा अर्को लाइन आयो क्या? यो लाइन हजुर यो त सेन्टर लाइन हो। मेरोमा एउटा अर्को छ त यार कस्तो आछ नभए त्यहाँ एभ्रीवानमा फोटो स्क्रिनसट हानेर फोटो पठाउनु त च्याटमा। त्यो एक्स्ट्रा लाइनहरु आछ सेन्टर लाइन र इनियर लाइन भन्दा चाहिँ त्यो चाहिँ हटाइदिए हुन्छ सिलेक्ट गरेर
यसरी सिलेक्ट गर्ने डिलिट हान्दिने एक्स्ट्रा आछ भने अनि हेर्नु है यो सेन्टर लाइन छ हैन मेरो यसमा यो सेन्टर लाइन छ तर यहाँ कन्टिन्युअस लाइन देखाएको छ नि सेन्टर लाइन हिडन देखाएको छैन तर यसको प्रोपर्टीमा हेर्नु हो भने चाहिँ यो हिडन वाला छ के यो म्याच भएर रहेछ अर्कोसँग यहाँ देखाउँछु यहाँ पनि हुन्छ हुन्छ कि कहिलेकाहीँ यो जस्तो हिडन लाइन तपाईँले क्लोज गरेर ओपन गर्नुभयो भने म क्लोज गरेर देखाउँछु यो चाहिँ कन्टिन्युस देखाउँछ हैन अनि आर्क वाला लाइनलाई चाहिँ सिधा देखाउँछ कि इन्क्लाइन वाला त्यो चाहिँ के हुन्छ प्रिन्ट गर्दा सिधा जस्तो हो त्यस्तै उसमा आउँछ अब यो भयो हैन सबैको अब यसलाई चाहिँ अब यो भित्र आएको लाइन छ नि जुन एक्स्ट्रा कोलम भित्र आएको त्यसलाई ट्रिम हान्नु है सबैले क्लियर डबल इन्टर जहिले पनि एउटा कुनाबाट जानु भने ट्रिम गर्न सजिलो हुन्छ है बीचमा गयो भने माथि छुट्ने हुन्छ जस्तो अब यसमा छ नि यसमा देखाउँछु हेर्नु है राम्रोसँग जस्तै यसमा यहाँ बीचमा ट्रिम गर्नु भने यताको फेरि बच्छ के त्यही भएर एक साइडबाट जानु होला ट्रिम गर्दा यसरी एक साइडबाट जानु भने सबै ट्रिम हुन्छ के एकैचोटि यसमा जस्तै यहाँ ट्रिम गर्नु भने अब यो ट्रिम हुँदैन कि ट्रिम हुनलाई जहिले पनि 3 वटा पोइन्ट चाहिन्छ 2टा पोइन्टमा ट्रिम कहिले हुँदैन सबैले कोलम भित्रको ट्रिम हान्नु है कोलम भित्र सेन्टर लाइन बाहेक अरु कुनै पनि लाइन नहोस् हजुरहरुको भयो नि एकजनाले भयो भनिदिनु होला च्याटले भयो अब हामी यसमा ह्याच गरौँ है ह्याच दुई तरिकाले गर्न मिल्छ ह्याच यहाँ एउटा ग्रेडियन्टले मिल्छ एउटा ह्याचिङ आफै हुन्छ ग्रेडियन्टको चाहिँ जीडी हो कमान्ड यो वाला आउँछ जीडी इन्टर गर्यो भने अनि अर्को एच इन्टरले यो आउँछ है तर एउटै बाटो पनि हुन्छ फेरि एच इन्टर गर्नु यहाँ ह्याच छ यहाँ ग्रेडियन्ट छ यहाँ यसरी छ
कमान्ड एच र जिडी हो अनि यहाँ उसमा चाहिँ यो ग्रेडियन्ट हो यो एच हो यो सक्यो हैन सबैको यो 9 इन्चको वाल हालेर ह्याच गराउन मन लागेकोले ह्याच गर्नु ग्रेडियन्ट बनाउन मन लागेकोले ग्रेडियन्ट बनाउनु है कमान्ड याद नभए भन्नु सोध्नु होला म भन्छु कमान्डको याद जुन हाने पनि त्यही साइडमा यता ग्रेडियन्ट छ यता ह्याच छ मैले अहिले ह्याच गराएँ सोलिड ह्याच भयो सोलिड गराउनु होला कलर जुन राखे पनि हुन्छ अब पिक पोइन्ट गर्ने ग्रेडियन्ट भए पनि यहाँबाट 8 पिक पोइन्ट गर्नुपर्छ चारवटामा दिनु यति भयो ल अब चाहिँ यो सिलेक्ट गर्नु हैन यो ह्यासलाई यो ह्यासलाई सिलेक्ट गर्नु यसरी अनि एउटा बेस पोइन्ट समात्नु हो कपी गरेर CO इन्टर गरेर एउटा बेस पोइन्ट समात्नु यहाँबाट त्यसपछि जुन कोलममा छ सबैमा पेस्ट गर्दै जानु यो बेस पोइन्ट जहाँबाट समात्नु छ त्यही बेस पोइन्टमा गएर क्लिक गर्दै जानु अनि यस्तो अनि यो छ नि कसैको अर्थो भएको छ भने यस्तो हुन्छ है यहाँ आउँछ यता नसरे जस्तो देखाउँछ नि तर यो बेस पोइन्टमा क्लिक गर्यो भने यही बस्छ है यसरी सबैले ह्याच गर्नु त ह्याच ग्रेडियन्ट जे गरे पनि सर त्यो ह्याच गर्ने एकचोटि फेरि भनिदिनु न ल एउटा यहाँ छुटेको पनि थियो ठिकै छ यो अब हामी ह्याच गर्दैछौँ हैन ह्याचको लागि चाहिँ पहिला लेयरको ह्याचमा जानु है पहिला गराएर पछि लेयर चेन्ज गरे नि हुन्छ केही फरक पर्दैन यो ह्याचिङ गरिसकेपछि म तपाईलाई लेयरको एउटा फाइदा भनिदिन्छु ल ह्याच इन्टर गर्नु है अनि यहाँ यो सोलिड छ यसमा गएर यो चेन्ज गर्ने यहाँ छ है यहाँबाट यो 3 डटबाट यो सोलिड गराएपछि हुन्छ नत्र भने ग्रेडियन्टमा जानु ग्रेडियन्टमा गएर 8 पिक पोइन्ट गर्नु भने यहाँ 4 ठाउँमा क्लिक गर्नु हैन यो एउटा ह्याच एउटा क्लोज इनबक्स इनबाउन्ड फिल्ड उसलाई मात्रै गर्छ कि ओपन भयो भने त्यो ह्याचिङ हुँदैन फेरि कहीँ सानो ओपन छ भने त्यो ह्याचिङ हुँदैन त्यो फेरि पुरै अब्जेक्टलाई नै ह्याचिङ गरिदिन्छ यसलाई इन्टर गरेर फेरि इन्टर गरिदिनु यो आयो ग्रेडियन्ट ह्याचिङ यो ह्याचमा छ हैन ठीक छ अब यसलाई चाहिँ सिलेक्ट गरेर हैन कपी गरिदिनु CO इन्टर गरेर यहाँबाट सबै जति कोलम छ त्यसमा यो जुन बेसमेन्टबाट तपाईले यहाँबाट समाउनु भएको छ नि सबै ठाउँ यो कुनाबाट गर्नु पर्यो हैन टप लेफ्ट कर्नरबाट अब यसलाई सिलेक्ट गरेर टप बटम राइट कर्नर बटम लेफ्ट कर्नर छ भने सबको बटम लेफ्ट कर्नरमा
उ गर्नु पर्यो पेस्ट। सर म्याच गर्न मिल्दैन यसमा? यसमा हजुर। मिल्छ जस्तो अब यो छ हैन, यहाँ यो गराउनु भयो, अर्को ह्याच यहाँ गरौँ है, यहाँबाट 8 पिक यो चाहिँ यो र यो फरक छ नि, म्याच गर्नुभयो भने के हुन्छ। यहाँ चाहिँ हुँदैन म्याच, किनभने यहाँ ह्याचको कुनै प्रपर्टी नै छैन नि त, त्यही भएर यहाँ चाहिँ केही पनि हुँदैन। तर यो लाइनमा पऱ्यो भने लाइन फेरि त्यो कलरमा आउँछ ह्याचको, अनि फेरि यो लाइन फेरि हजुरको उ बनिदिन्छ कि ह्याचको लेयरमा गइदिन्छ कि। त्यसमा प्रपर्टी हुनु पर्यो अनि मात्रै गर्नु पर्यो। हजुर हजुर, यो ह्याचिङ सबैले गर्नु है, अनि चाहिँ म हजुरलाई त्यो लेयरको सिकाइदिन्छु। यस्तो फरक राखे नि केही फरक पर्दैन, पछि प्रिन्ट गर्दा सबै नै कालो नै आउने हो ह्याचिङ। यसमा अब सबैको ह्याच भयो भने एकजनाले भन्नु होला है। 5 मिनट छ। यसपछि हामी अर्को सेसनमा स्टेयरकेस बनाउन सिक्छौँ अनि ढोका बनाउन सिक्छौँ। ह्याचिङ भयो सबैको? केही गरी हजुरहरूको होइन उयो यहाँ सर्कुलर कोलम हुन्थ्यो भने फेरि त्यो कपी पेस्ट गरेर हुन्थेन, यसको लागि अलग्गै ह्याच गर्नु पर्थ्यो। यहाँ ह्याच गरेर अनि यसको लागि अलग्गै ह्याचिङ गर्नु पर्थ्यो। यो सबै सेम भएर मात्रै हो। ल है, अब यो भयो भने यो लेयर प्रोपर्टीमा जानु है सबैजना। हजुरहरूले बनाएको लेयर प्रोपर्टी छ नि म्यानेजर, यसमा त धेरै छ। जस्तै यो ह्याच छ नि, ह्याचको यो छ नि, यो बत्ती बलेको यसलाई अफ यो रोक्ने, यसलाई ह्याचलाई यो हाम्रो यो ह्याचवाला प्रोपर्टीलाई हजुरले यो बत्ती बालेकोमा क्लिक गर्नु त बत्ती निप्छ। अनि अप्लाई गरेर हेर्नुभयो भने हेर्नु ह्याच जति हरायो कि सबै। फेरि यसको बत्ती बालेर अप्लाई गर्नुभयो भने यो ह्याच आउँछ। अब हाम्रो अर्को छ वाल है। जस्तै यो मेरो यो वाल प्लानमा छ हैन, यो प्लानको अफ गरेर यहाँ एप्लाई गर्यो भने यी सबै सेन्टर लाइन मात्रै बच्यो नि। अब हेर्नु है, यो चाहिँ कुनै जस्तै हजुरलाई योबाट पछि फुटिङहरू बनाउनु, बिम बनाउन सेन्टर लाइन र यो उ मात्रै चाहिन्छ, कोलम मात्रै चाहिन्छ। त्यति बेला चाहिँ यसरी अफ गरेर सिधै कपी गरेर उता लगेर पेस्ट गरेर फेरि लेयर अन गर्नुभयो भने त्यस काम सजिलो हुन्छ। यो बुझ्नुभयो?
भएन त सर हाइडै हजुर? भएन हाइडै भएन हाइड भएन एप्लाई गर्नुभयो कि नै त्यहाँ? अप्लाई हो कि दुइटै गरेको त्यही भएन त्यो हजुरको एक्जिस्टिङ ऊ होला लेयर होला त्यो त्यही भएर भएन। एक्जिस्टिङ लेयर अर्कोलाई बनाउनु होइन, जिरो लेयरलाई एक्जिस्टिङ बनाउनु त पहिला। हजुरको फर्स्टमा जिरोवाला होला, जिरोवाला छ त्यसलाई क्लिक गरेर एक्जिस्टिङ बनाउनु होइन। अँ डबल क्लिक गरेपछि त्यो यहाँ ठिक साइन आयो होइन। आयो अब वालमा जानु, वालमा गएर यहाँ बत्ती छ नि जुन हजुरको वालवाला हो, त्यसमा क्लिक गर्नु त, बत्ती निभ्यो नि। ह्याचलाई चाहिँ होइन र नै ह्याच भएपछि ह्याचै हराउँछ, वालको भयो भने हराउँछ। ए मैले त ह्याच पो हराउने, त्यो ह्याच चाहिँ हराएन भनेको। ए हजुरले जुन प्रोपर्टीमा बनाउनु छ त्यही हराउने हो। अब त्यसलाई वाल हरायो। हजुर त्यो चाहिँ पछि ठुलो ठुलो बिल्डिङहरूमा यो लेयरको काम लाग्छ कि। सानो बिल्डिङमा त हजुरले बिना लेयरै काम गरे पनि केही फरक पर्दैन। हजुर यो ठुलो ठुलो बिल्डिङहरूमा चाहिँ जस्तै हजुरको स्टेयर केसमा प्रब्लम छ भने स्टेयर केस कहाँ छ थाहै हुँदैन नि त। अनि त्यति बेला चाहिँ अरू सबै लेयरलाई अफ गरेर स्टेयर केस मात्रै अन गऱ्यो भने अनि त्यसमा करेक्सन गर्न सजिलो हुन्छ। सर 1 मिनेटभन्दा कम रहेछ। अब अर्को सेसनमा सुरु गरौँ है। यति त भएको छ नि सबैको? भयो सर। अब पहिला स्टेयर केस बनाऊँ अनि त्यसपछि अरू डोरहरू बनाउने।